र सैतानको भिन्नता तपाईं र हामीले थाहा पाउनु पर्छ सैतान को हो सैतान कस्तो खालको व्यक्ति हो सैतानले तपाईं र हाम्रो जीवनमा कति सम्म चाहिँले हाम्रो जीवनमा काम गर्दो रहेछ प्रिय सैतान चाहिँ 24 आवर एक्टिभ हुन्छ सैतान चाहिँ 24 घण्टै उके हुन्छ रे एक्टिभ हुन्छ तपाईं र हामीलाई लडाउनको लागि तपाईं र हामीलाई पछाड्नको लागि तपाईं र हामीलाई नष्ट गर्नको लागि तपाईं हाम्रो आत्मिक जीवनलाई नरकमा फाल्नको लागि सैतान चाहिँ 24 घण्टा ओ एक्टिभ हुन्छ तपाईं हामी लडाउनको लागि र आज तपाईं हामी गड भर्सेस सैतान हेर्नेछ परमेश्वर र सैतानको भिन्नता तपाईं हामी हेर्नेछ आमेन आउनुहोस् र प्रार्थना गरौँ फादर गॉड वी कम टु योर प्रेजेन्स प्रभु हामी यसरी तपाईंको उपस्थितिमा आउनुहोस् प्रभु आज हामी जुन कुरा सिक्न गइराखेको छ प्रभु कुनै पनि डेबिलले ल्याउने विघ्न बाधा अभुजका आत्माहरू हामी यसको नाउँमा हामी रद्द गर्छ हामी एक एक र तपाईँको रगतमा डुबाउँदछ छटपटीको आत्माहरू सारा डिस्ट्राक्सन्स र सैद्धान्तिक आक्रमणहरू हामी यसको नाउँमा हामी बहिष्कार रद्द गर्छ हामी एक एक र यसो तपाईँको रगतमा डुबाउँदछ रेसन कुदाउन लाउने आत्मा यसको नाउँमा तपाईँ हामी रद्द गर्छ परमेश्वरको वचन सुन्न नदिने आत्मा यसको नाममा त हामी रद्द गर्छौँ प्रभु यसो एक एकको जीवनमा तपाईँको आत्मा रहनुहोस् हामीलाई प्रभु सिक्नमा हामीलाई सहायता गर्नुहोस् बुझ्नमा प्रभु हामीलाई सहायता ज्ञान बुद्धि दिनुहोस् प्रभु धन्यवाद तपाईँको प्रकाश र तपाईँको रेमामा बोल्न मलाई अभिषेक गर्नुहोस् धन्यवाद यसको नाममा आमेन हेर्नुहोस् है संसारमा तिनटा राज्य हुन्छ सुन्नुहोस् है कतिवटा राज्य हुन्छ अरे तिनटा राज्य हुन्छ जुन पहिलो राज्य छ परमेश्वरको राज्य पहिलो राज्य के को राज्य अरे परमेश्वरको राज्य हामी सिक्नेछौँ है सबै बोल्नेछौँ सेकेन्डमा अर्को के हुन्छ अरे सैतानको राज्य जुन चाहिँ हो संसार हो र अर्को सेल्फ किङडम अथवा तपाईँ र हाम्रो राज्य हुन्छ परमेश्वर नपाएका व्यक्तिको एउटा फाल्टे राज्य हुन्छ तर तपाईँ हामी ख्रिस्ट यसुलाई पाउने व्यक्तिको राज्य हुँदैन हालेलुया पहिलो राज्य परमेश्वरको राज्य हुन्छ भने सेकेन्डमा संसारमा राज्य गर्ने चाहिँ सैतान हुन्छ अनि सैतानले चाहिँ तपाईँ र हामीलाई लडाउनको लागि ऊ 24 घण्टा तत्पर हुन्छ अर्को राज्य हुन्छ तपाईँ हाम्रो राज्य यो राज्य चाहिँ तपाईँ हाम्रो जीवनबाट हट्नुपर्छ यदि यो हटेको छैन भने चाहिँ तपाईँ हाम्रो जीवनमा सैतानले राज्य गरिराखेको हुन्छ तपाईँ हाम्रो भित्र यस्तो दुनियाँ हुन्छ हृदय एउटा दुनियाँ हो जहाँ चाहिँ संसारले पनि राज्य गर्न सक्छ सैतानले पनि राज्य गर्न सक्छ परमेश्वरले पनि राज्य गर्न सक्नुहुन्छ तर यो राज्य तपाईँ हामीले कसलाई दिनेछौँ हालेलुया सेल्फ किङडम आई प्लस प्राइड इज इक्वल टु सैतान आई म भन्ने शब्द म है म भन्ने शब्द आज उता पनि म यता पनि म है म त यस्तो हो म त यस्तो हो म त त्यो गर्छु म त त्यो गर्छु म त्यहाँ गर्छु त्यहाँ जान्छु अनि म भन्ने शब्दले चाहिँ एउटा के जनाउँछ भने घमण्डलाई जनाउँदछ के जनाउँछ भने मैले घमण्डलाई मेरो यति पैसा छ मसँग यस्तो छ मसँग गाडी छ मसँग धन छ मसँग सम्पत्ति छ म मैले चाहे भने जे पनि म गर्न सक्छु भन्ने म भन्ने शब्द तपाईँ हाम्रो जीवनमा छ भने चाहिँ म र म यो म भन्ने शब्द आई भन्ने शब्दले घमण्डलाई रिप्रेजेन्ट गर्छ घमण्डलाई प्रतिनिधित्व गराउँदछ भने यही घमण्ड र म र घमण्ड मिलेर हाम्रो जीवनबाट अन्तिममा को प्रकट हुँदो रहेछ सैतान प्रकट हुँदो रहेछ हेर्नुहोस् अहिले आई भन्ने शब्द गलतीको विस्पत अनुसार आई भन्ने शब्द कलवरीको रूपमा हामीले टाँगिसकेको छ हालेलुया अब जिउने म होइन अब जिउने को हुनुहुन्छ ख्रिस्ट यीशु हुनुहुन्छ अब तपाईँ हाम्रो जीवनमा म भन्ने शब्द हुनुहुँदैन कहिले पनि मले तपाईँ हाम्रो जीवनमा नष्ट गरिदिन्छ मण्डली तपाईँ होसियार हुनुपर्छ म भन्ने शब्ददेखि है तपाईँ म भन्ने शब्ददेखि होसियार हुनुपर्छ आगेर
खस्नु भन्दा अगाडि सैतान पहिला खस्नु भन्दा अगाडि कस्तो थियो ए एजिकल 12 28 अध्याय सबै खोला हामी र पहिला यो सैतानको नाम चाहिँ लुसिफर थियो जसको अर्थ प्रभात हिजो हाम्रो दाजु सामान्य भन्दिनुहुन्थ्यो किरण हे बिहानको किरण उसको पहिला सैतान परमेश्वरले संसारमा सैतानलाई भाग्नु भन्दा अगाडि परमेश्वरले सैतानलाई संसारमा आज अन्धकारमा भाग्नु भन्दा अगाडि सैतान कस्तो थियो उसको नाम चाहिँ लुसिफर थियो ए ऊ स्वर्गमा हुँदाखेरि उसको नाम लुसिफर थियो अब कस्तो थियो त स्वर्गमा त्यो व्यक्ति हेर्नुहोस् है 12 अध्यायदेखि हामी हेर्नेछौँ एजिकल 28 को 12 हेर्नुहोस् है यहाँ हे मानिसको छोरो तुरुसको राज्यको विषयमा विलाप गरेर त्यसलाई भन परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ तर सिद्धताको एक नमुना थिए पहिला सैतान के कस्तो थियो अरे सिद्धताको एउटा के थियो पवित्रको एउटा नमुना थियो उदाहरण थियो र बुद्धिमानले ऊ भरिपूर्ण थियो हेर्नुहोस् है लुसिफर यति साह्रो बुद्धिमानी थियो यति साह्रो ऊ एउटा उदाहरण सिद्धतामा पवित्रमा ऊ यति साह्रो उदाहरण व्यक्ति थियो परमेश्वरको बगैँचा अदनमा त थिस हरेक बहुमूल्य पत्थरले त सिङ्गारिएको थिस हेर्नुहोस् त बहुमूल्य पत्थरले सिङ्गारिएको लुसिफर मानिस पुष्पराजा बन्न तेरो मनी घरहरू सुनले मरिएका थिए तर सिर्जेको दिनमा नै ती तयार पारिएको थिए अभिभावकहरू हुनलाई त अभिषेक गरिएको व्यक्ति थियो लुसिफर पवित्र पर्वतमा परमेश्वरको पवित्र पर्वतमा थिस सैतान लुसिफर परमेश्वरको पवित्र पर्वतमा थियो अग्निमय पत्थरहरूको बिचमा त हिँड्थिस् ए अग्निमयको पत्थरहरूतिर लुसिफर हिँड्थ्यो तर सिर्जेको दिनदेखि नै तमा अधर्म फेला नपरेको दिनसम्म ऊ सिर्जेको दिनमा हे उसकोमा अधर्म थिएन हे उसको चाल ढङ्गमा दोष रहित थियो त्यो त्यसको चारैतिरको व्यापार त उपद्रवले भरिस् स्वरमा आएर भन्छ त्यही चारैतिरको व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस् यसैले मैले तँलाई परमेश्वरको पत्रबाट अपमान गरी खेदिदिएर हे अभिभावकहरू मैले तँलाई अग्निमय पत्थरहरूका बिचदेखि पाइदिए तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्ड गर्ने कुरो हो हेर्नुहोस् है मण्डली अब पहिला कस्तो व्यक्ति थियो अब उसकोमा के विचार आयो वाह अब म परमेश्वर भन्दा पनि उचालिनेछु ए अगाडि हेरौँ यति साह्रो नम्र व्यक्ति यति साह्रो परमेश्वर आराधना गर्ने व्यक्ति करु छैन उसले परमेश्वर बनाउनु भएको व्यक्ति एउटा वर्षित लिगर आराधनामा अगुवाई गर्ने व्यक्ति एउटा लुसिफर भन्ने व्यक्ति जो थिए परमेश्वरको दूत स्वर्गदूत तर उसको अन्तमा केले भयो भन्दाखेरि घमण्डले फुल्यो उसकै कारणले उसको बुद्धिलाई भ्रष्ट पार्यो है यसकारण परमेश्वरले लुसिफर कहाँ फालिनु भएछ घमण्डको कारण गर्दाखेरि संसारमा हे एउटा परमेश्वर ख्रिस्ट सुन्न पाउँदै रिबन पहिला मैले सुन्ने गर्ने 33 देवी हे कोटीहरू 33 देवी कोटीहरू त्यो चाहिँ बाइबलमा लेखिएको कुराहरू छ 33 देवी कोटी भनेको चाहिँ मन धरम एन्जल चाहिँ 33 देवी कोटी चाहिँ लुसिफरसँग लुसिफरको साइडमा भएर लुसिफरसँग खसालियो जतिजना लुसिफरको साइडमा थिए जतिजना लुसिफरको पक्षमा थिए तिनीहरू चाहिँ परमेश्वर सबैलाई खसालिदिनु भयो अनि अहिले प्रभु नपाउने व्यक्तिले भन्ने गर्छ 33 देवी कोटीहरू अनि त्यो चाहिँ स्वर्गबाट खसालेको सैतान हो यसो यहाँ 14:12 पद अनुसार ए कस्तो थियो ऊ नरकमा फाल्नु भन्दा अगाडि संसारमा फालिनु भन्दा अगाडि
एभरेस्ट कस्तो मिठाइएको छ यस्तो राम्रो व्यापी घमण्डले खोलिएपछि हे बिहानको तारा कस्तो थियो रे बिहानको तारा प्रभातको पुत्र त स्वर्गबाट कसरी खसेको छस् उहिले जाति जातिहरूलाई बच्याउने त कसरी भूमिमा तल खसालिस् एभरेस्ट कस्तो थियो बिहानको तारा लुसिफरले के भनिथ्यो बिहानको तारा प्रभातको पुत्र बिहानको किरण भनेर वर्णन गरेको लुसिफरको हेर्नुहोस् है मण्डली यति साह्रो राम्रो व्यक्ति यति साह्रो राम्रो व्यक्ति सैतान खसिनु भन्दा पहिले यति साह्रो राम्रो व्यक्ति थियो प्रभातको किरणहरू उसलाई भनिन्थ्यो हे पवित्र परमेश्वरको पर्वतमा उपास गर्थ्यो अब हेर्नुहोस् त उसको घमण्डले खसालियो र प्रकाश बाह्रको सातदेखि लिएर नौसम्म हेर्नुभयो भने जब सैतानले परमेश्वर खसाल्नु भयो स्वर्गमा के भयो लडाईँ भयो स्वर्गमा लडाईँ भएको छ माइकल र ग्याब्रियल भएर यो 33 देवी कटिएउनालाई 1/3 अफ एन्जल्सलाई है आज परमेश्वरको उपस्थितिमा रहेर माइकल र ग्याब्रियलले स्वर्गदूतहरू तिनीहरूलाई झारेको छ स्वर्गमा ठुलो लडाईँ भयो भन्छ जब उसको घमण्ड आयो घमण्डले उसको जीवनलाई के गरिदियो त नष्ट गरिदियो मण्डली होसियार तपाईँ घमण्ड गर्दै हुनुहुन्छ भने त्यही कुरामा तर बीचको प्रकाश बीचको सातदेखि लिएर 10 पद हेरौँ भने शैतान अन्तमा है उलाई नरक कुण्डमा नरकको आगोमा उसलाई फालिनेछ अहिले जसरी उसले राज्य गर्दैछ र अन्तमा उसलाई संसार है नरक कुण्डमा लेक अफ फायरमा उसलाई फालिनेछ हेर्नुहोस् है बिकज अफ लुसिफर रिबिलियन हिज नेम वाज चेन्ज टु शैतान उसको विरुद्धको कारणले गर्दा उसको विद्रोहको कारणले गर्दाखेरि लुसिफरको घमण्डको कारणले गर्दाखेरि लुसिफरको विद्रोहको कारणले गर्दाखेरि उसको नाम अब केमा परिवर्तन भयो लुसिफरदेखि केमा परिवर्तन भयो शैतानमा परिवर्तन भयो मण्डली जब तपाईँ हाम्रो जीवनमा नि मान्छेले हामीलाई देख्दाखेरि मलाई कुमार कुमारै भन्छ होला मलाई मान्छे देख्दाखेरि कुमार मलाई कुमारै भन्छ होला तर परमेश्वर देख्दाखेरि मेरो पनि नाम परिवर्तन भइराखेको हुन्छ पछि म कुमारदेखि आर्कै भइराखेको हुन्छु होला फेरि मान्छे हाम्रो नामहरू मान्छे देख्दाखेरि हामीलाई मलाई कुमार देखेको हुन्छ होला भाइ मिलन देखेको हुन्छ वर्णवास वर्णवास देखेको हुन्छ मान्छेले तर परमेश्वरको नजरमा हामी आर्कै देखिराखेको हुन्छ जसले लुसिफरको नाम उसको प्रभातको किरण यति मिठो नाम बिहानको तारा हे परमेश्वरको पर्वतमा पवित्र पर्वतमा रक्षा गर्ने मान्छे हजारौँ स्वर्गको दूतलाई परमेश्वरको आराधनामा अगुवाई गर्ने मान्छे अन्तमा गएर त उसको विरुद्धको कारणले गर्दाखेरि उसको नाम त अन्तमा के भयो त शैतानमा शैतान राखियो उसको नाम अन्तमा शैतान भयो हे अनि उसको जतिजना उसको उसको पाठमा उसको साइडमा उसको पक्षमा जतिजना स्वर्ग दूतले खसालिएको थियो तिनीहरूको नाम अन्तमा बिकेम नोन एज अ डिमन हे डिमन अन्तमा डिमन भयो प्रिय अब तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू लुसिफर यस्तो राम्रो व्यक्ति जसको अर्थ प्रभातको किरण भन्दै हे उसको नाम सिद्धता ऊ सिद्धता थियो उसकोमा ऊ दोष रहेको व्यक्ति थियो उसमा केही दोषहरू थिएन यस्तो साह्रो राम्रो व्यक्ति अन्तमा गएर घमण्डको कारणले गर्दाखेरि मण्डली उसको है उसको घमण्डको कारणले गर्दाखेरि उसको नाम अन्तमा गएर शैतान भयो जसको अर्थ डर लाग्दो हो शैतान है एउटा भना पनि छ नि जलदेखि काम शैतानको हो त्यही हो कि हतार है हतारको काम चाहिँ शैतानको हुन्छ हतारको काम चले पनि शैतानको हुन्छ हे अन्तमा शैतानले उयो कति हतार गर्यो हे कस्तो राम्रो यो मारेर सिङ छ यो ठिक्क बिल्डिङ मिल्ने हाले कति ठुलो हतार गर्यो कि हे म चाहिँ अब परमेश्वर भन्नु उचालिनेछु वाउ सबैले मलाई आराधना गर्छ घमण्डले फुल्यो अन्तमा गरौँ शैतान भयो अब हेरौँ शैतान को हो
सैतान को हो मण्डली तपाईं हामीले सैतानको बिरु हामीले सैतानको सैतानको विषयमा तपाईं हामी जान्नु आवश्यक छ सैतान को हो रियालिटीमा हिब्रु वाक्यमा नि सैतानलाई के भन्छ भने हिब्रु शब्दमा हिब्रु भाषामा सैतानले के भन्छ भने एक्युजर भन्छ जसको अर्थ चाहिँ आरोप अभियोग सैतानको अर्थ के अरे आरोप लाउने दोष लाउने हेर्नुस् त हिब्रु शब्दमा सैतानलाई एक्युजर भन्छ एडभर्सरी अथवा विरोधी शत्रु प्रिय शत्रु तपाईँ हाम्रो मानिस कहिले हुँदैन तर शत्रु चाहिँ सैतान हो तपाईँ हाम्रो शत्रु चाहिँ सैतान हो हिब्रु वर्डमा हिब्रु शब्दमा सैतानलाई हे सैतानलाई हिब्रु हिब्रु शब्दमा आरोप लाउने दोष लाउने सैतान कि दोष लाउने व्यक्ति हो प्रिय तपाईँ धेरै दोष लगाइराखेका हुन्छौँ आरोप लगाइराखेको हुन्छ प्रिय यो कुरा चाहिँ सैतानले राज्य गरिराखेको छ सैतानले प्रिय जब तब आरोप कहाँदेखि निस्किन्छ दोष लाउने कहाँदेखि निस्किन्छ सैतानबाट निस्किन्छ अब मण्डली बदलिनु पर्यो यो सैतानलाई तपाईँ हामीले अब विरोध गर्नु पर्यो हामी सैतान त दोष लाउने आत्मा सैतान त आरोप लगाउने आत्मा त विरोधी फेरि तपाईँ हाम्रो विरुद्धमा मानिस उठ्छ तर मानिसभन्दा पनि खतरा उठ्ने चाहिँ सैतान हो मानिसलाई भुलुक्क पार्ने को हुन्छ पछाडि त सैतानै हुन्छ भ्रष्टचारी सैतान करप्टेड यसरी नै भ्रष्टचारी हो सैतान मानिसलाई जहिले पनि नष्ट गर्न खोज्छ मानिसलाई जहिले पनि लडाउन खोज्छ मानिसलाई जहिले पनि चोर्न खोज्छ एउटा दसको दस लेखेको छ सैतान त चोर्न र मार्न र नष्ट गर्न आयो तर यसले भन्नुभयो तर मैले तिमीलाई के दिन आएँ प्रशस्तको जीवन दिन आए सैतान त प्रिय तपाईँ हामीलाई चोर्न मार्न नष्ट गर्न मात्रै खोज्छ हामी सैतानको अर्थ चाहिँ यो हो सैतान को हो यौना 12 31 पद अनुसार सैतान चाहिँ यो संसारमा राज्य गर्ने व्यक्ति हो प्रिय सैतानले मानिसलाई प्रयोग गर्छ प्रिय किन प्रभु नपाउने व्यक्तिहरू ख्रिस्टियनको विरुद्धमा उठ्छ तर त्यसको पछाडि को छ त सैतान छ किनभने मानिस कचोटि हे आज प्रभु नपाउनेहरूले धेरै बिच्किन्छ यो ख्रिस्टियनहरू त हामीलाई त खालि सैतान भन्छ तर तिनीहरू ख्रिस्टियन होइन प्रभुको सृष्टि हो हे प्रभुको सृष्टिहरू हो तर सैतानले चाहिँ काम गरेको हो मण्डली सैतान को भन्दाखेरि दोस्रोमा के दिएको छ भने यो संसारको के अरे राज्य गर्ने व्यक्ति हो तपाईँले हाम्रो जीवनमा पनि धेरै राज्य गरिराखेको हुन्छ सैतानले तपाईँले हाम्रो मण्डलीमा पनि धेरै सैतानले राज्य गरिराखेको हुन्छ तर अब हामी परमेश्वरलाई राज्य है परमेश्वरलाई हामीले राज्य बनाउन दिनुपर्छ हालेलुया हालेलुया अन्तमा गएर फादर अफ लाइफ सैतान के अरे झुटको पिता प्रिय तपाईँ ढाँदै हुनुहुन्छ सैतान तपाईँको भित्र बोल्दैछ यौनाको 44 सबैले खोज्नुहोस् त्यो पद यौना 8:44 पद अनुसार प्रिय तपाईँ धेरै चोटि ढाँदै हिँडिरहेको हुन्छ हेर्नुहोस् है यहाँ सैतान को भन्दाखेरि यहाँ हेर्नुहोस् है तिमीहरू आफ्नो पिता दियाबोलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्न तिमीहरूको संकल्प छ त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग त्यसलाई केही वास्ता छैन किनभने त्यसमा केही सत्य छैन सैतानमा कुनै पनि सत्य छैन तब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ किनभने त्यो झुटको र झुटको पिता हो मण्डली तपाईँ कतिको झुट बोल्नुहुन्छ प्रिय झुटमा सैतान जहिले इन्भल्भ हुन्छ बुझ्नुहोस् है मण्डली
अनुसार हननियस ए अननियस भन्ने इंग्लिशमा अननिया अननिया र सपिराले के बेचेको हुन्छ जमिन बेचेको हुन्छ तर तर पत्रुस आइपुग्छ अनि पत्रुसले सोच्छ हननियालाई ए हननिया तिमीले जमिन यतिमै बेचेको हो त उसले भन्छ हो मैले यतिमै बेचेको अन्त पत्रुसले के भन्छ हननिया थाहा छ हननिया तिम्रो हृदयमा शैतानले कसरी झुट हालिदियो शैतानले कसरी तिम्रो हृदयमा झुट झुट बोल्नमा तिमीलाई सहयोग गर्दैछ प्रिय हेर्नुहोस् त यहाँ तर पत्रुसले भने ए हननिया पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो तपाईँ झुट बोल्दै हुन्छ शैतान तपाईँ भित्र छ किनभने शैतान झुटको पिता मण्डली झुटमा नि शैतान जहिले इन्भल्भ हुन्छ तपाईँले शैतानलाई खेलाउँदै हुनुहुन्छ झुटो बोलेर शैतानलाई यस्तो मजाले खेलाउँदै हुनुहुन्छ कि अन्तमा गएर तपाईँले शैतानले पछारिदिन्छ झुटको पितासँग होसियार हुनुहोस् मण्डली तपाईँले मानिसलाई झुट बोल्नु नै परमेश्वर पितालाई पवित्र आत्मा झुट बोल्नु हो पवित्र आत्मा झुट बोल्नु हो हेर्नुहोस् न यहाँ हेर्नुहोस् है शैतान नि इभन परमेश्वरलाई पनि ए यो परमेश्वर पनि झुटो हो तिमीहरूलाई झुट बोल्दैछ शैतान जब हेर्नुहोस् है शैतान जब आदम र हावा अदमको बगैँचामा जसरी घुमफिर गर्दै थिए त्यहाँको आयो शैतान आयो अनि शैतान आएर अनि उसलाई शैतानले के भन्यो ए हावा खाऊ न खाऊ यो त परमेश्वरले तिमीहरू बुद्धिमानी हुन्छ भनेर परमेश्वर जस्तै तिमीहरू हुन्छौ भनेर अब परमेश्वर नखानु भनेको त फल खाऊ न खाऊ केही हुँदैन अब यसले के भन्नु खोजेको त परमेश्वर तिमीहरू के गर्दैछ झुटो बोल्दैछ परमेश्वर पनि लायर हो तिमीहरूका आँखा आँखा नखुलोस् भनेर पो नखाऊ भनेको त तर तिमीहरू जुन दिन खान्छौ तिमीहरूको त्यो दिन के खुल्नेछ आँखा खुल्नेछ अब यदि यसरी भन्नु चाहिँ के हो त परमेश्वर पनि झुटो हो परमेश्वर पनि लायर हो सत्य बोलेको होइन खाऊ खा अन्त मलाई शैतानको के गर्यो अब सुन्यो मान्यो मानेर त्यो फल खाएछ त खानु बित्तिकै तिमीहरू शरीर आत्मामा एक भयो भने सकारी भन्नुभएको थियो तिमीहरू जुन दिन त्यो फल खान्छौ तिमीहरू त्यही दिन मर्नेछौ र धेरै छ तपाईँ हामी परमेश्वरको आवाजलाई भन्दाखेरि शैतानको आवाजलाई हामी रुचाउँछौँ हेर्ने यस्तो शैतान परमेश्वरलाई पनि परमेश्वर जस्तो व्यक्तिलाई पनि झुटो भन्दैछ यसले कस्तो त्यो झुटको पिता रहेछ हेर्नुहोस् त किन अघि यहाँ हेर न हामीले ऊ सुरुदेखि के थियो त झुटको पिता थियो अन्तमा गएर आदम र हावालाई पनि गिराएरै छायो गिराएरै छायो मण्डली झुट बोल्न होसियार हेर्नुहोस् मत्तीको पुस्तकमा लेखिएको छ कालोलाई कालो सेतोलाई सेतो नोलाई नो यसलाई यस तपाईँ हाम्रो मुख चाहिँ यस्तो हुनुपर्छ तपाईँ हामी होसियार हुनुहुन्छ झुट बोल्दै हुनुहुन्छ भने झुटको आत्मा शैतान को रहेछ भने एउटा आरोप दोष लगाउने रहेछ एउटा विरोधी र शत्रु रहेछ सेकेन्डमा हेरौँ यो संसारको योना 12:31 पद अनुसार शैतानको शैतान संसारमा राज्य गर्ने रुलर अफ दि सोल होइन फादर अफ लाइफ पिता झुटको पिता ए झुटको पिता चारमा हेरौँ हामीले शैतान एउटा पर लायर एउटा झुटो र परमेश्वरलाई पनि उसले एउटा लायरमा तुलना गरिएको छ एउटा झुटोमा उसले तुलना गरिएको छ अब अर्को हेरौँ फादर अफ डिसओबिडियन्स प्रिय अनआज्ञाकारिताको पिता प्रिय तपाईँ हामी परमेश्वरको वचन अनुसार जीवन जिराखेको छैनौँ भने चाहिँ अनआज्ञाकारिताको पिताले हामी भित्र राज गर्दैछ शैतान को रहेछ भने द फादर अफ डिसओबिडियन्स के को पिता रहेछ अनआज्ञाकारिताको पिता तपाईँ जति वचन सुन्नुहुन्छ पालन छैन तपाईँ जति नै प्रभुको वचनलाई आज्ञा पालन गर्न खोज्नु तर सक्नुहुन्न किनभने त्यसको पछाडि केले काम गर्दैछ
अनागे कार्यको पिता जो चाहिँ शैतान ले काम गर्दै छ त्यो तबर हामीले सबका प्रिय मण्डलले तपाईले मनि यति सारो यो यति सारो समय दिएर नि एला मैले बस्न प्रिपेयर गरेको यतिकै यो खेलेर म आको होइन प्रार्थना सहित ए यति सारो 3-4 घण्टामा त म उबर पुग्न गए भने 150 रुपैयाँ कमाउँछु 4 घण्टामा म 150-500 रुपैयाँ कमाउँछु तर किन म त्यहाँ नगइकन श्री समय वचनमा समय थालेर मेरो मण्डलीको लागि भन्न म दिँदैछु प्रिय मण्डली जति तपाईँ वचन सुन्नुहुन्छ पालन गर्नुहोस् आमेन पालन गर्नुहोस् मण्डली हेर हेर्नुहोस् त कति यति साह्रो तपाईँले बुझ्नु भएको छ अब यो पनि बुझेर तपाईँले जीवन पालन गर्नु भएन भने अभि प्रभु अब होसियार हुने कुरा आएको छ मण्डली तर अनाज्ञाकारी त हुनुहुन्छ शैतानले राज्य गर्दैछ शैतान को रहेछ फादर अफ डिसोबिडियन्स अनाज्ञाकारीको पिता अगेर शैतान झुटको पिता रहेछ तपाईँ झुट बोल्दै हुनुहुन्छ स्टार्ट फ्रम टुडे तपाईँ परमेश्वरको वचन अनुसार जीवन जिनु भएको छैन परमेश्वरको वचन अनुसार जीवन छैन आज्ञाकारीको जीवन छैन अब आजदेखि आज्ञाकारीको जीवन जिन थाल्नुहोस् आमेन वचनमा विश्वासयोग्य हुन थाल्नुहोस् प्रभुबाट आशिष आउँछ त कहाँ खालि कोदालै मात्रै हुनु परमेश्वर यो पनि दिनुहोस् त्यो पनि दिनुहोस् यो पनि दिनुहोस् वचन चाहिँ पालन छैन कहाँदेखि आउँछ त्यो वचन पालन गरेर परमेश्वर आशिष गर्नुहुन्छ आमेन परमेश्वर प्रेम गरेर हिजो हामीले अस्तिको दिन हेर्दैछौँ शुक्रबार हेर्दैछौँ व्यवस्था 5:6 हेर्दैछौँ मलाई प्रेम गरेर मेरो वचन पालन गरेर म के गर्नेछु हजारौँ पुस्तसम्म म के गर्नेछु म आशिष र कृपा गर्नेछु हजारौँ पुस्तसम्म पनि प्रभुलाई प्रेम गर्ने व्यक्ति र परमेश्वरलाई खोज्ने व्यक्ति परमेश्वरको वचनलाई पालन गर्ने व्यक्तिलाई परमेश्वरले जहिले पनि आशिष गर्नुहुन्छ हालेलुया हालेलुया परमेश्वर त्यो आशिष चाहिँ तपाईँले हामीलाई राखिदिनु भएको छ शैतान झुटको पिता ए शैतान ओ डिसोबिडियन्सको पिता शैतान आफू के रहेछ के को पिता रहेछ शैतान त घमण्डको पनि पिता रहेछ तपाईँमा घमण्ड छ स्टप फ्रम टुडे ए घमण्ड हिजो परेशको 16:18 के दिएको छ भने घमण्ड मानिस नष्ट हुनुभन्दा अगाडि पहिला के आउँछ अरे घमण्ड आउँछ बिफोर द डिस्ट्रक्सन्स ए मानिस पछारिनुभन्दा अगाडि उसको अगाडि जहिले पनि केही न केही ढुङ्गा हुन्छ कि के हुन्छ खबल्टा हुन्छ बाटो सिधा छ भने ऊ के हुँदैन ऊ लड्दैन अब म यहाँ लड्छु त म होइन त खबल्टा छैन ढुङ्गा पनि छैन मान्छे लड्नुभन्दा अगाडि जहिले पनि अगाडि केही न केही हुन्छ कि खबल्टा हुन्छ कि ढुङ्गा हुन्छ कि केही न केही हुन्छ घमण्ड आउनुभन्दा अगाडि मानिस पतन हुनुभन्दा अगाडि ए प्रोभर्ब्स 16:18 अनुसार हितोपदेश 16:18 अनुसार मानिस पतन हुनुभन्दा अगाडि ऊ नरकमा फालिनुभन्दा अगाडि उसको जीवनमा जहिले पनि घमण्ड सुरु हुन्छ अनि घमण्ड कहाँबाट आउँछ शैतानबाट आउँछ तपाईँ घमण्ड गर्दै हुनुहुन्छ भने स्टप कम्प्लेन प्रभु नम्र हुनुहुन्छ याकुबको 10:10 भन्छ म नम्र हुने व्यक्तिलाई म जहिले पनि उचाल्दछु नम्र व्यक्तिलाई मात्रै परमेश्वर उच्चमा राख्नुहुन्छ घमण्डीहरूलाई होइन घमण्डीको जीवन नष्ट भएर जान्छ एक दिन प्रियो आएको हेर है हामीले यति हेरेको छौँ शैतान को रहेछ तब हामीले जान्यौँ हेर्नुहोस् है छोटो तपाईँलाई रिभ्यू म गर्दैछु यो शिक्षा भएको कारणले गर्दाखेरि तब हामी शैतान को भनेर जान्नुपर्छ है मण्डली तर हामी शैतानलाई विरोध मात्रै गर्छौँ भने चाहिँ शैतान भाग्दैन तर शैतानको विषयमा तपाईँ हामीले जान्नुपर्छ शैतानलाई हिब्रू भाषामा भन्दो रहेछ दोष आरोप लाउने कुराहरू अभियोगका कुराहरू है तपाईँको जीवनमा दोष लाउने यस्तो त्यस्तो होइन आरोप लाउने कुराहरू केही पनि छैन भने त्यस्तो भएर जान्छ यस्तो भयो त्यो दोष र आरोपको कुराहरू छ भने चाहिँ शैतानले मलाई के गर्दैछ प्रयोग गर्दैछ किनभने स्पष्ट शैतान को रहेछ
दोष र आरोप लाउने रहेछ आरोप के रहेछ शैतान त यो संसारमा राज्य गर्ने व्यक्ति रहेछ शैतानले हरेक समय तपाईलाई हामीलाई लडाउन सक्छ गिराउन सक्छ आरोप के रहेछ शैतान त झुटको पिता रहेछ शैतानले शैतान आज जहिले पनि तपाईलाई झुटकोमा झुटको कुराहरुमा शैतान जहिले पनि त्यहाँ इन्भल्भ हुन्छ तपाई झुट बोल्दै हुनुहुन्छ स्टप फ्रम टुडे तपाईले स्टप गर्न साथदेखि झुटको पितालाई राज्य गर्न दिनुहोस् र शैतान आज डिसओबिडियन्सको केको पिता रहेछ अन आज्ञाकारिताको एफिसियन्स 2 को 2 पद अनुसार अन आज्ञाकारिताको पिता रहेछ शैतान त अनि अन्त्यमा के रहेछ शैतान घमण्डीको पिता रहेछ जसले चाहिँ उसको घमण्डको कारणले नै ऊ कहाँ खस्यो पातलमा खस्यो घमण्डले तपाईले हामीले यो कुरालाई जानेका छौ यो कुरा तपाईले हामीले जानेका छौ अब हामी आके हेरौँ शैतानले तपाईलाई के गर्छ मण्डली शैतानले तपाईलाई के गर्छ मेरो जीवनमा के गर्छ शैतानले नि शैतानले त हामीलाई परमेश्वरको वचनलाई पालन गर्न दिदैन सुरुमा नि शैतानले आदम र हावालाई गिराउनको लागि को आयो परमेश्वर आउनु भएन तर को आयो त्यहाँ शैतानले आयो दुष्ट आत्मा आयो हे अब शैतानलाई देख्दाखेरि शैतानको व्यवहार देख्दाखेरि तपाईँ हाम्रो रिस उठ्नुपर्छ दुष्टहरूलाई देख्दा तारा खिच्नुपर्छ दुष्ट प्रिय शैतानलाई शैतानले नि हावाले सम्झायो बुझायो खाँदा त्यो फल केही हुँदैन परमेश्वरको आज्ञालाई तोड्नको लागि चाहिँ शैतानले हावालाई प्रयोग गरेर अन्तमा आफ्नो श्रीमानलाई पनि गिरायो प्रिय शैतानले तपाईँले हामीलाई परमेश्वरको वचन पालन गर्न दिँदैन नेभर तपाईँले हामीलाई परमेश्वरको वचन प्रति प्रभुको प्रभु प्रति विश्वासयोग्य हुन दिँदैन दुष्ट जित्यो हो शैतान प्रिय मण्डली यो कुरा जान्नुपर्छ तपाईँ हामीले तपाईँ परमेश्वरको वचनमा चुकिराख्नु भएको छ आजकै विश्वासयोग्य हुन थाल्नुहोस् आमेन हालेलुया विश्वासयोग्य हुन थाल्नुहोस् यो कुरा पनि तपाईँले बुझेर अझै बारम्बार यो कुरा गरिराख्नु हुन्छ भने चाहिँ योना 3:8 पढ्नुहोस् त सबैले खोल्नुहोस् पहिले योना 3:8 पहिले योना 3:8 ओ रिबा साखा लगाएर बसे पहिले योना 3:8 पढ्नुहोस् देख मजाले स्वरमा पढिनुहोस् ठुलो स्वरमा आमेन सब भन्छ आमेन हेर्नुहोस् यहाँ शैतान कस्तो रहेछ भने जसले पाप गर्छ त्यो कसको अरे दियाबलसको शैतानको हो किनकि दियाबलसको ए हाम्रो अनआज्ञाकारीको प्रिय तपाईँलाई मैले तयार पार्दैछु तपाईँ हामी ख्रिस्टमा को हो भन्ने व्यक्ति तपाईँ हामी ख्रिस्टमा के भयौँ व्यक्ति भन्ने र ख्रिस्टमा नपाउँदा हामी कस्तो थियौँ भन्ने व्यक्ति कस्तो थियौँ भन्दा तपाईँ हामी अनआज्ञाकारिताको छोराछोरी थियौँ तपाईँहरू अनआज्ञाकारिताको छोराछोरीहरू हामी थियौँ पहिला प्रभुत्व पाउँदाखेरि अनआज्ञाकारिताको छोराछोरी थियौँ पहिलो व्यक्तिको आँखा स्पष्ट भन्छ जसले पाप गर्छ त्यो कसको हो शैतानको हो प्रिय मण्डली पाप प्रभुबाट आउँछ आउँदैन तर शैतानको यो कुरालाई नष्ट गर्नको लागि चाहिँ ख्रीष्ट येशू प्रकट हुनुभयो हालेलुया हालेलुया प्रिय तपाईँहरूले अब यो वचन सुनेर पनि तपाईँ अझै पनि अनआज्ञाकारितामा जिन्दगी बिताउँदै बिताउनुहुन्छ भन्ने छ हो श्रापको कुरा आउँदैछ होसिया अगाफे अर्को शैतानले तपाईँ हामीले के गर्छ शैतानले तपाईँ हाम्रो जीवनमा डाउट लगाइदिन्छ ए म त रोग म त बिरामी झुट झुट जाति हुँदिन कि क्या चङ्गाइ हुँदिन कि क्या प्रार्थना गर्दाखेरि पनि होइन मेरो प्रार्थना सुने भएन कि क्या प्रिय सङ्ख्या हालिदिन्छ शैतानले शैतान नि सङ्ख्याको पिता हो तपाईँ हाम्रो जीवनमा सङ्ख्याहरू हालिदिन्छ मेरो प्रार्थना सुने भएन ल्याएर मेरो जिन्दगी तपाईँ यस्तैमा जित्नु जाने रहेछ कि क्या हो मेरो प्रार्थना पनि सुने भएन कि क्या हो क्या हो क्या हो प्रिय सङ्ख्याको आत्मा शैतानले हालिदिन्छ शैतानले तपाईँ हाम्रो हालिदिन्छ झुटको पिता है शैतान तपाईँ हाम्रो जीवनमा
झूट बोल्दै हामीले हिँडाउँछ उता गयो यता ढाकेको छ उता गयो उता ढाकेको छ तर उसलाई थाहै हुन्न कि अब अहिलेसम्म तपाईँलाई थाहा थिएन होला मलाई त औ म त त्यतिखेर यस्तो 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 झुट बोल्दै हिँड्दै थिएँ ओए मलाई आज त थाहा भयो सैतनले मलाई प्रयोग गरेको छ किनभने सैतन त झुटको पिता पो रहेछ अब तपाईँले सत्यतालाई जान्नु भएको छ यो नाचको बत्तीसमा के दिएको छ भने सत्यतालाई तिमीले जान सके तिमी के हुन्छ स्वतन्त्रता हुनेछ होइन नो द ट्रुथ द ट्रुथ विल सेट यू फ्री सत्यताले तपाईँ हामीले स्वतन्त्र बनाउँदछ डिस्ट्रक्सन्स तपाईँ हाम्रो जीवनलाई सैतन जहिले पनि नष्ट गर्नु खोज्छ तपाईँलाई जहिले पनि हाम्रो जीवनलाई पतन गराउनु खोज्छ सैतनले जहिले पनि तपाईँ हाम्रो जीवनलाई नष्ट गर्नु खोज्छ पत्ता ढुङ्ग पार्न खोज्छ सैतनले जहिले पनि दुखाइ मात्रै सैतनले ल्याउनु खोज्छ यो कुराहरू गर्नुभन्दा अगाडि यो भिडियो देखाउँदैछु यो यहाँ एउटा यस्तो व्यक्ति छ परमेश्वरको दास र एउटा व्यक्ति छ जो चाहिँ लुसिफर भएर बोलेको छ त को भन्दाखेरि म लुसिफर हो तैँले के गर्छस् सबै कुराहरू दिएको छ इङ्ग्लिसमा कतिवटा बुझ्नुहुन्न म नेपालीमा ट्रान्सलेट गर्नेछु यो भिडियो तपाईँलाई हामीले हेरौँ सरकारले तपाईँ हाम्रो जीवनमा कसले काम गर्दो रहेछ हेर्नुहोस् है Before who came? Jesus. Now I command you in the name of Jesus, come here. It's an exile. I am here in person. Our revenge. How do you want to revenge? Okay. Satan bol dai sai bhanne chhi. The name you call is above all other names. Amen. Now, how do you operate? I don't operate, they operate for me. So, okay, they operate for you. You understand, I am a master. What? Nyari mandal yele ke bhanne chha bhane? Ai ek chana. Pusle ma bastu la. They don't operate me, and I don't operate them, but they operate me bhanne chha. Ma inhala prayog gardina, inhala ma isterko jivan ma, ma यिनीहरूको जीवनमा म अपरेट गर्दिनँ अथवा म यिनीहरूको जीवनमा म राज्य गर्दिनँ यिनीहरूको जीवनमा म प्रयोग गर्दिनँ तर यिनीहरूले मलाई चान्स दिएको कारणले गर्दाखेरि यिनीहरूले मलाई के दिएको कारणले गर्दाखेरि मौका दिएको कारणले गर्दाखेरि म यिनीहरूलाई नै अपरेट गर्ने गर्छु You put them in shame. Times you even kill them. You send them to the abyss, to the pit of hell. My time has not yet come for me to be judged. What are the evil you have done? I make people suffer. Hey, yo, are they? Hello, say. Satan le manchko jivanma ke gardo raicha. Aba yale bhanna lagdaichha. तर यो छोरीको जीवनमा के गर्दैछस् अहिलेसम्म भन्दाखेरि तेरो के हो एक्टिभिटिजहरू भनेर उसले भन्दैछ आई मेक पिपल स्याड तपाईँमा त्यो स्याडलाई के भन्छ नेपालीमा दुखी रिसाउनु हे अनुहार पनि कालो जहिलेसुके 24 घन्टा कालो स्याड केले बनाएको रहेछ यो केले बनाएको रहेछ भने सैतनले आई मेक पिपल स्याड आई स्विच देयर जोय म यिनीहरूको
31 यसको कार्य चाहिँ के रहेछ भने चोर्ने काम आफु के रहेछ आई डोन्ट गिव देम ह्याप्पीनेस शैतानले मान्छेलाई कहिले पनि आनन्द शान्ति खुसी दिँदैन शैतानको काम पो रहेछ यो त यदि स्पष्ट प्रिय लुसिफर हो यो यो स्त्री लुसिफर होइन तर लुसिफर यो छोरीको भित्र भएर यो छोरीले लुसिफर शैतानलाई राज्य गर्न दिएको कारणले गर्दाखेरि यो छोरीबाट चाहिँ लुसिफर के गर्दैछ बोल्दैछ अनि यसले चाहिँ हाम्रो तपाईँ हाम्रो जीवनमा हाम्रो शान्ति आनन्दहरू स्याडका कुराहरू खुसीका कुराहरू चोरिदिन्छ भाइले I seize people joy. I don't give them happiness. Why do you want to see so? Gives me joy. Khushi. Jasari le tapra hamro shanti ra ananda lai khushi ra chorcha ni. Yo ko ramaudo raicha. Hernus bhanne. Jasari tapra hamro parivar ma jivan ma jaile pani yo ananda chaina shanti chaina khushi chaina jaile pani narai ra chakara. जहिले पनि यो कुराहरू छ भने चाहिँ शैतानलाई के बनाउँदो रहेछ यो कुराले खुसी पो बनाउँदो रहेछ हेर्दै हेर्नुहोस् त इट गिभ मी जोय एन्ड ह्याप्पिनेस अरे मलाई आनन्द शान्ति मिल्छ यो कुराले चाहिँ यिनीहरू जति मलाई अप्रेट गर्छ म त्यति नै खुसी हुन्छु म त्यति नै आनन्द हुन्छु भन्दैछ यसले Why were you sent down? Just because of pride. अगाडि हेर्दै थियो नि अगाडि हेर्दै थियो नि सैतन केको कारणले खस्छ अरे घमण्डको कारण खस्छ अब यसले भन्दैछ म ढाकेको रहेछु लुसिफर के अरे यहाँ भन्दैछ है के भएर त तल खसालिस के भन्दैछ बिकज प्राइड म घमण्डले खसाले हो चाहिँ यसले आफू उत्तर दिँदैछ भनेपछि मलाई ढाँटेको होइन रहेछ नि लुसिफर यो छोरीकोबाट बोल्दैछ परमेश्वर दास सोध्दैछ के भएर चाहिँ खसालिस त संसारमा भन्दाखेरि उसले सिम्पल एन्सर दिँदैछ किनभने घमण्डको कारणले Okay, you are proud. When I was leaving, I told him I will come with you. Jeep the word, speak louder! I said you always come to my kingdom with pride. You would have gone. And what will happen? If not for the angel behind you. हेर्नुहोस् त परमेश्वर दासलाई यसले के भन्दैछ यदि तेरो पछाडि स्वर्ग दूत छ नहुनु भएको छ त म अलरेडी तँलाई मारिसक्थेँ त अलरेडी माथि गइसक्थिस् भन्दैछ यसले के भन्छ भन्दै इफ नट एन्जल फर द एन्जल बिहाइन्ड यु यदि तेरो पछाडि एन्जल्सहरू स्वर्ग दूत हो किनभने शैतान आत्मामा छ आत्माले आत्मालाई देख्छ जस्तै तपाईँ हामी शरीरमा छौँ शरीरले शरीर देखिराखेको छ भने शैतान आत्मामा छ उसले एन्जल्सहरू परमेश्वर दासको वरिपरि देख्दैछ हालेलुया उसले भन्दैछ यदि तेरो पछाडि स्वर्ग दूत नहुनु त म अघि मारिसकेँ भन्दैछ I slept alone. You say you are here for revenge. My men were nowhere to be found. You set panic upon them. Why? Who are your men? What is your name? Who are your men? Demons. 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 Lucifer ko pakshama bhako manchhe kati rahecha ta? Demon bhanne rahecha. Shaitan. Hey, demon. They are your men. They are my men. You said you came here for revenge. Yes. How do you want to go about the revenge? Why the defense? You would have seen it physically, practically. You don't need to hear it. You have a defense. Jesus is my defender. An angel is behind you too. आज हमने स्वर्ग के दरों ही पर इशारा नहीं जा. They are everywhere. Amen. But I choose to come. I can't even find your master. I can't talk to a boy like you. Okay, do you think you will succeed in your mission here? I will succeed if not for him behind you with a sword. My sword was seized because of pride. Okay, your sword was seized because of pride. Because of pride.
What have you done to this woman? Oh yes, damnation. I push. यो यो स्त्रीको जीवन परमेश्वर दासले सोधेको हुन्छ के के अहिले यो यो नानी यो छोरीको जीवनमा तैले अहिलेसम्म गरिस् भन्दाखेरि इज डेफिनेसन्स एङ्गरका कुराहरू रिसका कुराहरू प्रिय म धेरै रियलाइज गर्दैछु म आफै पनि यो एङ्गर भन्ने त्यसरी डरलाग्दो कुरा हो कहाँदेखि आउँदो रहेछ यो रिस हेर्नुहोस् त प्रिय उसले स्पष्ट भन्दैछ यो रिसका क्रोधका कुराहरू ए परमेश्वरबाट होइन रहेछ तर कहाँबाट आएको रहेछ सैकलबाट आउँछ तैँले अहिले यो यो छोरीको जीवनमा अझसम्म के गरिस् भन्दाखेरि यसलाई मैले रिसलाई क्रोधितमा यसलाई मैले डोरिरहेको छु स्पेसली चाहिँ हे उसको पार्टनरमा पनि मैले प्रयोग गरिराखेको छु भन्दैछ यसले र होसियार हतार रिस र क्रोध छ भने She sees nothing good, especially in his partner. What have you done to her marriage? Oh yes, she can be happy in the home or no joy. I mean, inner joy, no joy. She's always sad. Say, God, why am I here? Why am I here? I'm not supposed to be here. I'm a master. Why should a small boy cage me? You, Lucifer. When my men out, they don't go after him. Why? But of late, business. Okay, what is bad in that, in announcing? Why should he announce my that this is perilous times? Okay. अन्तमा हेर्नुहोस् है सबैले अन्त टाइम छैन धेरै लामो छ तर मेन मेन पोइन्ट तपाईँलाई किन देखाएको भन्दाखेरि यही वचनमा रिलेटेड भएको कारणले गर्दाखेरि यो वचनमा मिलेको कारणले गर्दाखेरि तपाईँलाई मैले देखाउँदैछु सैतनले रिसाइ राखेको छ है जसरी तपाईँले मैले सैतन को भन्ने विषयमा प्रचार गर्दैछु नि अहिले लास्टमा मैले के भन्ने भन्यो भने तैँले मेरो एक्टिभिटिजहरू मेरो कार्य मेरो कामहरू तैँले किन मण्डलीमा बताउँछस् किन त सानो बोय त सानो त फुच्चेले किन तेरो मण्डलीलाई चाहिँ यदि तैँले राम्रो गरिस् भने हे राम्रो गरिस् भने राम्रो कुराहरू छ प्रभुको बस अनुसार जीवन जिनस् भने डिजास्टर अहेड डिजास्टरको कुराहरू छ भन्ने त किन प्रचार गर्छस् किन भन्छस् किन मेरो एक्टिभिटिजहरू तैँले मण्डलीलाई भन्छस् ह भन्दैछ ऊ न्यु खोज्दैछ मण्डली तपाईँले यस्तो कुरा देखेर नि तपाईँमा अझै यो कुराहरू भनिरह्यो भने चाहिँ अब डाइबीले काम गरेको शासन सैतनले पुरै दिशा राखेको छ यदि तपाईँ हाम्रो आत्मामा हुनुभयो नि देखिन्थ्यो होला त्यसलाई यति साह्रो कालो यो भनिएको सैतनको एक्टिभिटिज हुने के हुँदैछ अहिले प्रभाव हुँदैछ हालेलुया हालेलुया प्रिय सैतन अघि हेर्दै थियौ दे डोन्ट अपरेट मी आई डोन्ट अपरेट देम बट दे अपरेट मी प्रिय तपाईँ हामीले सैतनले हामी तपाईँ हामी त प्रयोग नगर्नु पर्दछ त हामीले पनि सैतनलाई के गरिराखेको हुँदोरहेछौँ प्रयोग गरिराखेको हुँदो रहेछ धर्मले के भन्छ नि रिसका कुराहरू क्रोधका कुराहरू है मानिसले फेरि भन्दै थियो म मानिसको खुसी म यिनीहरूलाई खुसी दिदिनँ यिनीहरूको म खुसीहरू चोर्छु यिनीहरूको म आनन्दको कुराहरू चोर्छु अनि त्यो कुराले चाहिँ यसलाई सैतनलाई के मिल्दो रहेछ आनन्द मिल्दो रहेछ खुसी मिल्दो रहेछ एकदमै श्रापका कुराहरू हे सैतन तपाईँको जीवनमा श्राप दिने काम गर्दछ आशिष कहिले ल्याउँदैन सैतनले हे यो एङ्गरका कुराहरू हेर्दै थियो अघि हामीले रिसका क्रोधका कुराहरू जुन याकुब एकको बिचमा लेखिएको छ के लेखेको छ भने मानिसको रिस र क्रोधले परमेश्वरको के ल्याउँदैन धार्मिकता ल्याउँदैन भन्छ प्रिय मण्डली रिसले धार्मिकता ल्याउँदैन भन्छ बाइबलले याकुब एकको बिस पदमा स्पष्ट दिएको छ मानिसको रिसले परमेश्वर त धार्मिकता ल्याउँदैन तपाईँ कस्तो रिसाउनुहुन्छ त डेभिल रिसाइ थियो तपाईँ क्रोधित हुनुहुन्छ डेभिलले काम गर्दैछ डेभिल सैतनले राज्य गर्दैछ सैतनले मौका दिँदै हुनुहुन्छ किनभने रिस र क्रोधले परमेश्वर के ल्याउँदैन धार्मिकता ल्याउँदैन तपाईँ हाम्रो जीवनमा सैतनले के ल्याउँदो रहेछ के गर्दो रहेछ हाम्रो जीवनमा स्ट्रेसको कुराहरू है आज वारीका चिन्ता र फिक्रीका कुराहरू टाउको दुखाइको कामहरू दिन रात चिन्तित मात्रै है यस्तो कुराहरू तपाईँ हाम्रो जीवनमा सैतनले हाल्ने काम गर्छ तपाईँ हाम्रो धन सम्पत्तिहरू चोर्छ तपाईँ हाम्रो धन सम्पत्तिहरू प्रिय परमेश्वर तपाईँ हाम्रो जीवनमा तपाईँ हाम्रो धन सम्पत्तिमा पनि परमेश्वरको बार हुनुपर्छ हामी सुरक्षाको बार हाल्नुपर्छ
अर्को धन सम्पत्ति त्यसै सैतानले चोरेन अगाडि के थियो परमेश्वरले सुरक्षाको बार हालिदिनु भएको थियो तर जसले सुरक्षाको बार हटाइयो अनि मैले सैतानले के गर्यो राज्य गर्यो प्रिय तपाईँहरूमा धन सम्पत्ति सैतानले चोर्छ तपाईँ परमेश्वरप्रति विश्वास जोगाउनु भएको छैन भने तपाईँको धन सम्पत्तिमा सुरक्षा छैन तपाईँ दशमसम्म विश्वास जोगाउनु भएको छैन भने तपाईँको दशमसम्म पनि तपाईँ विश्वास जोगाउनु भएको छैन भने तपाईँको धन सम्पत्तिमा सुरक्षा छैन होसियार मण्डली सैतानले तपाईँको धन सम्पत्ति चोर्दैछ अर्को तपाईँको आनन्द शान्ति र एकता चोर्दैछ परिवारमा सैतानले एकता मन पराउँदैन सैतानले मिलेको मन पराउँदैन सैतानले आनन्द शान्तिमा जीवन जिएको मन पराउँदैन र सैतानले यो सबै कुराहरू खोज्ने काम गर्छ अनि यो कुरा जसरी खोज्छ अनि त्यहाँदेखि परिवार लडाएर झगडा दन्द हुन्छ त्यहाँदेखि सैतान रमाउँदछ उसलाई शान्ति मिल्दछ अर्को डिसोबिडियन्स अनाज्ञाकारिताको कुराहरू सैतानले तपाईँहरूको जीवनमा हालिदिन्छ जसरी हनन्याह र सफिराको जीवनमा सैतानले हालिदिएको थियो डिसोबिडियन्स अनाज्ञाकारिताको उसले भन्छ हे हनन्याह तिम्रो हृदयमा कसरी सैतानले यो अनाज्ञाकारिताको आत्मा हालिदियो अनाज्ञाकारिता सैतानबाट आउँछ प्रभुबाट आउँदैन मण्डली होसिया मिसअन्डरस्ट्यान्डिङको कुराहरू परिवारमा हालिदिन्छ मण्डलीमा हे मिसअन्डरस्ट्यान्डिङ अफुजका कुराहरू बुझा बुझ नहुने कुराहरू सैतानले हालिदिन्छ द्वन्दको हे लै झगडा आर्गुमेन्ट्स कुराहरू लगाएर झगडाको आत्मा हालिदिन्छ रोग र बिरामको आत्मा हालिदिन्छ परीक्षाको कुराहरू हालिदिन्छ सैतानले यो सबै सैतानको काम हो मण्डली सैतानको काम हो यो मण्डली डिप्रेसका कुराहरू हालिदिन्छ डिप्रेसन हो भन्छ बढी सोच्ने डिप्रेसनले भएको कुराहरू डिप्रेसन सैतानबाट आउँदछ कमिट सुसाइड आत्महत्याको आत्मा सैतानबाट आउँदछ अनकाइन्डका कुराहरू आज यो दया नलाग्ने होमलेस देख्दाखेरि तपाईँ मुन्टो बटाएर हिँड्नुहुन्छ तपाईँको हृदयमा यसो हुनुहुन्न यसले भन्नुहुन्छ जब यसले हिजो मात्रै हामीले दाजु सामुको जेमा सुन्दै थियौँ वचन फसल प्रशस्त छ तर खेताला थोरै छ खेतला थोरै देखेको कारण यसको जब खेतला हेर्नुभयो फसल त प्रशस्त छ तर यसको हृदय केले भरियो दयाले भरियो त्यहाँको दुःखको अवस्था देखेर यसको हृदय कम्प्यासन्सले भरियो दयाले प्रेमले भरियो प्रिय तपाईँ हाम्रो हृदय यदि होमलेस हो जस्तो उसको ब्याकग्राउन्ड जस्तो होस् हामी भन्ने गर्छौँ यत्रो ताकत छ त यत्रो बल छ यत्रो खुट्टा हात छ त किन यसले दिनु त्यो होइन तर प्रभुको वचन यसले भन्नुभयो माग्नेलाई हरेक माग्नेलाई देऊ हरेक भन्ने बित्तिको जस्तो सुकै व्यक्ति होस् अनकाइन्डका हृदयहरू दया नलाग्ने हृदय सैतानबाट आउँछ सैतानले दिँदैन तपाईँहरूलाई मानिसलाई दया गर्नको लागि अर्को फियरफुल डरको आत्मा दोस्रो तिमीले एकको साथमा दिएको छ तिमीहरूले मलाई डरको आत्मा होइन तर के आत्मा दिएको छु शक्तिको आत्मा दिएको छु तपाईँलाई डर लाग्छ सैतानले राज्य गर्दैछ डरको आत्मा पैसालाई प्रेम गर्ने व्यक्ति पैसालाई प्रेम गर्ने सैतानले पैसामै मात्रै भुल्याएको भुल्याई सैतानले हे आज तपाईँलाई न त प्रार्थना गर्न दिन्छ न उपवासमा समय बिताउन दिन्छ न तपाईँलाई बाबु अध्ययन गर्न दिन्छ पैसा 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 चारैतिर पैसा सैतानले हालिदिन्छ हिजो पैसा 11:28 अनुसार अनफर्गिभनेस तपाईँलाई क्षमा दिन मन पर्दैन अक्षमदानले मण्डली नरकुण्डमा तपाईँलाई फालिदिन्छ क्षमादान क्षमा नदिकन तपाईँ मर्नुभयो भने यो 110% तपाईँ पुलपुटदेखि भन्छु यी विल गोइङ टु बी हेल तपाईँ नरेको जान्नुहुन्छ यदि तपाईँ क्षमा नदिकन तपाईँ मर्नुभयो भने यदि तपाईँभित्र शत्रुता छ भने तपाईँलाई एउटा देख्दैन मन मुन्टो पटाएर हिँड्नुहुन्छ भने क्षमादान छैन भने तपाईँ मर्नुभयो भने तपाईँ नरक हो किनभने तपाईँमा कुनै पनि निश्चयता छैन स्वर्गको निश्चयता छैन किनभने यसले स्पष्ट भन्नुभयो एकअर्कामा क्षमा गर जसरी तिमीलाई मैले के गरेको छु क्षमा गरेको छु क्षमादानले तपाईँ हाम्रो स्वर्गको बाटोलाई खुलाउँदछ आशिषका ढोकाहरूलाई खोलिदिन्छ खुल्ने कामहरू गर्दछ फ्रिक्वेन्टली सिनिङ अघि हामीले एकदम पहिले यो न 3:8 अनुसार पाप गरिराख्ने चाहिँ सैतानले मात्रै गराउँदछ काम सैतानको काम चाहिँ तपाईँ हाम्रो जहिले पनि पापमै मात्रै गिराउने पापै मात्रै गरिराख्ने फ्रिक्वेन्टली घरि न घरि पाप गरिराख्ने पहिले यो न 3:8 अनुसार जसले पाप गर्छ त्यो के अरे सैतानको हो प्रियो यो कुराहरू सैतानको कुराहरू अब तपाईँ हामीले जानेका छौँ मण्डली अब यो कुरा पनि तपाईँ हामीले बुझेर पनि अब यही कुरा तपाईँ हाम्रो जीवनमा गरिराख्छौँ भने चाहिँ अब यसको लेखा मैले दिनु पर्दैन तैँले किन सैतानको विरुद्धमा तैँले प्रचार गर्ने मण्डलीमा परमेश्वर मलाई भन्नुहुन्न अब परमेश्वरले सैतानको कार्यहरू सैतानको कामहरू तपाईँले जान्नु भएको छ शङ्खाका कुराहरू झुटको कुराहरू
पतनको कुराहरू, श्रापका कुराहरू, रिस र क्रोधको कुराहरू, है चिन्ताको कुराहरू, धन सम्पत्ति चोर्ने कामहरू, तपाईँको शान्ति र आनन्द र एकता चोर्ने कुराहरू, अनाकारिता बनाउने आत्माहरू, तपाईँलाई परमेश्वरको वचन पालन गर्न कहिले दिँदैन, है डिप्रेसन, दन्तको कुराहरू, झगडाको कुराहरू, सिक्ने रोग र बिरामी परीक्षाको कुराहरू, डिप्रेसनका आत्महत्याका दयालु नभएको हृदयहरू, ओ डरका आत्मा, पसिला प्रेम गर्ने, अक्षमता र पाप गरिराख्ने र मैले अरू कुरा थप्न बिर्सेछु, तपाईँलाई बाहिर पढ्न पनि सैतनले दिँदैन, तपाईँलाई वचन सुन्न पनि दिँदैन, प्रार्थना गर्न पनि दिँदैन, सैतनको काम चाहिँ त्यो हो। ए हिजो दाजुले सामुलाले भन्दै हुनुहुन्थ्यो, मैले आज वचन नपढेको धेरै भइसक्यो, ए हेर्छु केही देख्न राखिदिइहाल्छु, किनभने सैतनले काम गर्दैछ। हामीले पैसा सैतनको हामीले योजना बुझ्नुपर्छ मण्डली, किन मेरो परमेश्वरको हामी संसदको पुस्तक पढ्यो भने पर हामी एक मिनटमा सिधाएर हृदयमा पनि छाप्पै राख्छौँ, तर किन प्रभुको वचन हृदयमा राख्दैन हामी, जति नै वर्ष पढेर पनि हृदयमा किन बस्दैन भनिन्छ, त्यहाँ तालले कुछ काला है, सैतनले हाम्रो हृदयलाई केही कुराले काम गर्दैछ मण्डली। तपाईँहरूले उपवासमा बस्न दिँदैन, उपवास बस्दाखेरि तपाईँ के देखाइदिने थाहा छ, ओए डायबिटिस त नै तपाईँलाई, ग्यास्ट्रिक छ, सुगर छ, सैतनले रोग देखाइदिन्छ तपाईँको रोग देखाइदिन्छ, सैतनले बिरामका कुराहरू देखाइदिन्छ, किन बस्छ उपवास? प्रियो यसले भन्नुभएको छ राम्रोलाई, दुष्ट आत्मा चाहिँ उपवास र प्रार्थना बिना निस्किन सक्दैन। तपाईँ जीवनमा उपवास, तपाईँ अनाकाङ्क्षा हुनुहुन्छ भने प्रभुसँग प्रार्थना गरेर, झुट बोलिराख्नु भएको छ भने प्रभुसँग पश्चात गरेर, उपवास र प्रार्थना गरेर बस्दा चाहिँ त्यो आत्मा निस्केर जान्छ। हालेलुया। अब यो कुरा तपाईँ हामीले जानेको छ मण्डली। अब हेर, अब परमेश्वरको कुराहरू हेर्नुहोस् है, तपाईँ हामीलाई सरकारले भन्छ, अरे तेरो बाटो कुनै पनि छैन, कुनै पनि आज मैले मेरो बाटो कहाँ कुद्नुपर्ने हो, म अब निराश भए अब म कुनै बाटो पनि हिँड्न सक्दिनँ भनेर तपाईँलाई सैतनले काममा भोग्छ। अब परमेश्वरको कति साह्रो उयो छ, परमेश्वरले प्रोभर्ब्स दिनको हितो पैस दिनको पाँच दिन गएर पाँच र छमा भन्नुभयो, म तेरो बाटोलाई मेरो बाटोमा तँलाई म डोर्याउनेछु। अनि सैतनले भन्छ, तेरो बाटो छैन त, अब टुङ्गिसक्यो, काम छैन, अब त खत्तम। तर यस तर परमेश्वरले भन्यो, हेर्नुहोस् परमेश्वरको वचनमा कति उत्साह दिन्छ, परमेश्वरको ए यो कुराले यति साह्रो हामीलाई जीवन दिन्छ। सैतनको हेर्नु न कति छ, सैतनले तपाईँ हामीलाई आएर पुग्छ, म अब यति थकित भइसक्यो, अब म केही गर्न सक्दिनँ होला, एन्ड टु टायर्ड। तर मध्ये 11:28 भन्छ, यसु ख्रीष्ट भन्नुभयो, गरेको अवस्थामा म तिमीलाई के दिनेछु, विश्राम दिनेछु। हामी भन्ने गर्छौँ सैतनले तपाईँ हामीलाई आएर भन्छ होला, सैतनले तपाईँ हाम्रो काममा आएर पुग्छ, ओए सबै कुराहरू इम्पोसिबल छ, सबै कुरा त केही गर्न सक्दिनँ, उपवास बस्न सक्दिनँ, हेर्दा डायबिटिस छ, तर भुँडी दुख्छ, त भोके बस्न सक्दैछ एकछिन पनि, इम्पोसिबल छ, नबस उपवास, केही नगर, त्यसमा असम्भव छ। तर परमेश्वरले भन्नुभयो, Luke 18:17 भन्नुभयो, मेरो लागि सबै कुराहरू सम्भव छ। हालेलुया, हालेलुया। प्रिय तपाईँले सैतनले आएर पुग्छ, तँलाई कसैले प्रेम गर्दैन, तँलाई सबैले हेर्छ, तँलाई कसैले माया गर्दैन, सैतनले आएर हामीलाई पुग्छ। तर परमेश्वरले भन्नुहुन्छ, यो सर्वप्रथम सर आई लभ यु, तर म तँलाई प्रेम गर्छु, यसकारण तँलाई मैले मेरो एक लौकिक पुत्र तँलाई मैले दिएँ। हेर्नुहोस् है, डिफ्रेन्स बिट्विन सैतान दुष्ट र ख्रीष्ट येशूको भिन्नता। तपाईँले भन्न सक्नुहुन्छ, अब मेरो गल्तीलाई म कहिले क्षमा गर्न सक्दिनँ होला, सैतन आएर पुग्छ, तेरो ओ तर यस्तो थिस् तेरो त काम लाग्दिन, तेरो हेर्दा यस्तो गल्ती छ, तपाईँलाई क्षमा गर्न सक्छस् भनेर सैतनले तपाईँहरू काममा आएर पुग्छ। तर यसले भन्नुभयो, आई अलरेडी फर्गिभ यु, आमेन, तर तेरो पापलाई मैले क्षमा दिइसकेँ। सैतन आएर पुग्छ, र यो चाहिँ त बाइबल भर्सहरू है, यो चाहिँ बाइबल भर्सहरू म खोलेर अहिले पढ्न समय छैन। सैतन आएर भन्छ, त अब काम लाग्दिनस्, इट्स नट वर्थ, त कुनै योग्यको छैनस्, जा झुन्डेर मर,
अरे मान का झुंझर मरे कारण यही तो होता सही ना आरा भूख सा जा झुंझर आरा मर ना ता यो के का सही ना सब ता जतनी तेरो बस ना कोई संतेरा प्राण को सुने होंगे ना जा झुंझर मर ते बस दुनिया सही ना आवो सुनसा दुनिया ऐसा दोरी बोकर आ थाका का जंचा पिकते एक दिन का सिंधी बने आते दिन कारण से यो आको आज समस्या सैतन को आवाज लाए ए सब ने योग्य का छैन भन्छ ल त रोमी आफ आज स्मार भन्छ त मेरो लागि योग्य को छ हालेलुया त सैतनको लागि योग्यको नभए पनि सैतनको लागि हामी कहाँ योग्यको हुन्छौ त हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्ति सैतनको योग्यका हामी हुन्छौ त यदि सैतन केही व्यवहार हामीले गर्यौँ भने चाहिँ हामी सैतनको लागि योग्यको भयौँ त सैतनको काम नगरेपछि परमेश्वरको आज्ञाकारी हामी भइसकेपछि हामी कहाँ त्यसको लागि योग्यको भयौँ त र परमेश्वर भन्नुभयो आई यु आर वर्दी फर मी हे अँ तपाईँलाई हातको सैतन आएर फुक्छ त स्मार्ट छैन त केही पनि जान्दिनस् हे अब तपाईँलाई जति तपाईँले कलेज पढ्न चाहनुहुन्छ र भविष्यमा तपाईँ इन्करेज गर्छ जानुहोस् प्रिय मलाई सही अहिले बुझ्दाखेरि त सैतनले पो फुकेको रहेछ मलाई म म्याथमेटिक्स धेरै कमजोरी व्यक्ति हो सक्दिनँ होला मैले हात धोइसकेको म कसले जाँदिनँ अब जहीँ पनि म्याथमेटिक्स हुन्छ म म्याथमेटिक्स जान्दै जान्दिनँ भन म भन्छ तर सैतनमा के गरेछ फुकेको रहेछ तर जब म मैले आँट गरेँ हे जब यो कुरा हे सैतन आएर फुक्छ आई नट स्मार्ट इनफ म त्यस्तो साह्रो हे स्मार्ट छुइनँ होला सैतन आएर फुक्छ तर स्मार्ट छैनस् त तर पहिलो कोरिन्थी एकको बिसमा आएर यसले भन्नुभयो म तँलाई ज्ञान दिन्छु हालेलुया तर म तँलाई बुद्धि दिन्छु हेर्नुहोस् न सैतनले नि तपाईँलाई सही तपाईँलाई हामीलाई नष्ट गर्नु खोज्छ हेर्नुहोस् न सैतन आएर तपाईँ हाम्रो कानमा आएर फुक्छ त स्मार्ट छैन त बुद्धु छ तर यसले भन्नुभयो तँलाई म बुद्धि दिन्छु तब हामी केही सजनाएर भन्छ त केही पनि गर्न सक्दिनस् त केही गर्न सक्दिनस् तर यसले भन्नुभयो दोस्रो कोरिन्थी छको नौको आठमा आएर भन्नुभयो त एबल छस् यु क्यान डु एभ्रिथिङ तँले सबै कुराहरू गर्न सक्छस् यसले भन्नुभयो सैतनले भन्छ त केही गर्न सक्दिनस् तर यसले भन्नुभयो तैँले सबै कुरा गर्न सक्छस् हामी सजाएर भन्छ त अब केही कुरा हे त अब आई क्यान गो अन अब म फेरि पनि यो कुरामा म जाँदिनँ होला तपाईँ टेस्ट गरिराख्नु भएको छ होला ड्राइभर टेस्टको केही के अरे उयसको ड्राइभर लाइसेन्स पर्मिटहरूको टेस्ट तपाईँ जे के टेस्ट तपाईँ गर्दै हुनुहुन्छ होला अब म फेल भएको भए गरेँ अब म जाँदिनँ अब म गुम भरमा जान सक्ने सक्ने अब म हरेस खाइसकेँ भनेर सैतनले आएर तपाईँलाई भन्छ तर दोस्रो कोरिन्थ बाह्रको नौमा आएर भन्छ तेरो लागि मेरो अनुग्रह पर्याप्त छ प्रशस्त छ अहिले सबै कुराहरू गर्न सक्छस् म अब गर्न सक्दिनँ होला नो आई क्यान डु इट तपाईँलाई सैतनले हात दिनु त गर्न सक्दिनस् तर यसले भन्नुभयो फिलिप सरको तेरामा आएर भन्नुभयो त म तर जे पनि गर्न सक्छस् तर म जुन ताकत दिएको छु बल दिएको छु अर्को आई क्यान म्यानेज मलाई जहिले पनि अभावले अभाव हुन्छ अब म केही गर्न सक्दिनँ होला ए भनेर है अब यस्तो कुराहरू तपाईँ हाम्रो सैतनमा आएर भन्छ तर केही गर्न सक्दिनँ खोइ त तेरो कमाइमा आशिष खोइ जहिले पनि तेरो यस्तै मात्रै हुन्छ त तर परमेश्वर फिलिप सरको 19 आएर भन्नुभयो आई विल सप्लाई अल द नीड्स तेरो म सबै खाँचोहरू के गर्नेछु प्रबन्ध गर्नेछु खाँचोको कुराहरू म तँलाई म दिनेछु आई एम अफ्रेड मलाई डर लाग्छ होला तर दोस्रो तिमीले एकको साथमा आएर भएको यसले भन्नुभयो डरको आत्मा तँलाई मैले दिएको छुइनँ तर त्यो के आत्मा दिएको छु स्पिरिट अफ पावर तर त मैले शक्तिको आत्मा दिएको छु तब राम सोच्न आएर भन्छ एक्लो छ प्रिय म अस्ति अस्ति एक्लो फिल गर्थेँ त्यही भएर मलाई कोलोमा सर मन पर्थ्यो तर अहिले बुझ्दाखेरि जब म सैतन यो बुझ्दाखेरि म सैतनले पो हातेको रहेछ म किन त एक्लो फिल गर्थेँ भने ए म त किन फिल एक्लो गर्थेँ भन्दाखेरि चाहिँ है त्यो कुराहरू चाहिँ किन आयो भन्दाखेरि त्यो सबै त सैतनले पो हालिदिएको रहेछ सैतनले पो एक्लो फिल हालिदिएको रहेछ अनि त्यो तर यसले भन्नुभयो हिब्रू तेरको पासमा भन्नुभयो तर तँलाई म त कहिले छोड्दिनँ हालेलुया हालेलुया हेर्नुहोस् प्रिय सैतनको भिन्नता के रहेछ बुरु अलि बुद्धु बनाउँछ तपाईँ हामीलाई तर परमेश्वरले भन्नुभयो यति साह्रो मुठो मुठो कुराहरू तपाईँलाई दिनुभएको छ अब मन्दिर तपाईँ हामी परमेश्वर राजमा फर्की आउनुपर्छ हालेलुया अन्तमा सैतनले तपाईँहरूले के गर्छ भन्ने कुरामा दुईवटा पोइन्ट विशेष मैले यहाँ लेख्न ठाउँ नभएर तपाईँलाई सँगै पनि हिँड्न दिँदैन सैतनले यो कुरा चाहिँ विचार गरेँ तपाईँलाई आमासँगै पनि हिँड्न दिँदैन जमासँगति हिँड्न दिँदैन आराधना सङ्गति हिँड्न दिँदैन तपाईँलाई सैतनले सङ्गतिबाट तपाईँलाई वञ्चित गराउनु खोज्छ हे तपाईँलाई बाइबल पढ्न पनि दिँदैन
에사그네 성가디바르 타발라 번짓 거라는 고쳐 타발라이 쇠 퍼미션고 라치아바르 타발라 니카나 고쳐 사이타네 만나리 호시야 서네 요크라바르 타발라이 거나 사크 사이타네 서오카마 타발라 자나 알지 낙사 에 에케 자노 사이타네 감 거디사 타발라 만나리 세오카 이누만 퍼데나 데빌 라이 타발라 라치아 디오 테발라 아기 암네 에토니 I don't operate that but they operate me More in the prayer of God, in the prayer of God, sir. Prayer Monday, was here. Now, when I saw a Savaka Bata, a song that you got a punch in Karana, Saturday, Thursday, sir, was here. Antama, God was a Saitani. If Saitan is a elephant of life, Ross is a Ataka Kuraru, Karana, sir. Ataka Kuraru, and all the other Banditon, Jolly Kam, only Sai Saitan Kamateo Tai. Saitan Kamateo, the Jolly Kamaru. है फ्राइटन्स के कुराहरु अ डरका आत्माहरु हालदिने कुराहरु जहिले पनि खेल्ने काम तान्ने कामहरु तपाईलाई कन्फ्युज गराउने यसले भन्नुभयो अ परमेश्वर हामीलाई कन्फ्युजनको आत्मा हैन तर बुद्धिमानको आत्मा छर्दन क्लियरिफिकेसनको आत्मा दिनु भएको छ तपाईलाई दण्ड दिने हे शैतान कन्डेमनेसन भन्ने कुरा शैतानले ल्याउन छ तर रोमी 5 को आत्मा दिएको छ अब ख्रीष्टमा हुनेन कुनै पनि दण्डको आज्ञा छैन शैतानले मात्र त्यो कुराहरू स्ट्रेसको कुराहरू डिस्करेजको कुराहरू तपाईँलाई निरुत्साह बनाउने कुराहरू शैतानले ल्याउँदछ हो चिन्ताका कुराहरू तपाईँ ल्याउँदछ तर चिन्ताको साटामा यसले तपाईँलाई कम्फर्ट दिनुहुन्छ शान्ति वाओ आनन्दमा र जस्तै दुःख जस्तै सङ्कष्ट भए पनि तपाईँलाई कम्फर्ट दिनुहुन्छ यसले तपाईँलाई निरुत्साहको साटोमा यसले मात्रै उत्साह दिनुहुन्छ तपाईँ आत्तिएको बेलामा तपाईँको तपाईँलाई एकदम डाउन बनाउने शान्त हो मेरो छोरा छोरी भन्ने यसले मात्रै गर्न सक्नुहुन्छ तपाईँलाई दण्ड दण्ड दिँदछ भने ख्रिस्ट यसले तपाईँलाई क्षमा गरिसक्नु भएको छ तपाईँलाई कन्फ्युज गरिराख्नु भएको छ भने यसले तपाईँलाई उजालोमा लिइसक्नु भएको छ तपाईँलाई पुसेस हे तपाईँ खालि खेल्ने शैतानले खालि खेलेर लड्ने काम मात्रै गर्दैछ भने ख्रिस्ट यसले परमेश्वर राज्यमा डोर्याउने हुनुहुन्छ हे आम तपाईँ डरको कुराहरू ल्याउँदछ भने तपाईँलाई फेरि पनि ख्रिस्ट यसले निश्चयका कुराहरू दिँदै हुनुहुन्छ निश्चयता मध्ये तपाईँलाई रहस्य कुराहरू दिइराख्नु छ खालि अत्ताउने यतापट्टि अत्ताउने कामहरू शैतानले गरिराखेको छ भने यसुले चाहिँ शान्त हो भन्ने कुराहरू दिनुहुन्छ हालेलुया अन्तिम सक्यो वी नाउ अन्डरस्ट्यान्ड द गॉड प्लान एन्ड द शैतान प्लान तपाईँलाई हामीले शैतानको भिन्नता र ख्रिस्ट यसुको भिन्नतालाई हामीले जानेका छौँ हामी आज्ञाकारिता हुनुहोस् प्रभुको वचन सुन्नुहोस् पालन गर्नुहोस् तपाईँको जीवनमा परमेश्वर प्रशस्त आशिष गर्नुहुन्छ हामी कहिले पनि शैतानको आवाज नसुन्नुहोस् कहिले पनि प्रिय मैले बित्तेका दिनमा मैले शैतानको आवाज सुनेर धेरै पनि दुःख पाएको छु शैतानको आवाजलाई बन्द गर्नुहोस् शैतानको आवाजलाई बन्द गर्नुहोस् तपाईँ हामीले प्रिय म जसरी यो अध्ययन गर्दै थिएँ हिजो मलाई राखेर एउटा एनोइन्टिङ फिल भइराखेको थियो शैतानको रहस्य मैले जानिराखेको थिएँ त्यतिखेर वेन यु प्रे अब अन्तमा आएर भन्छ रोमीको पुस्तकमा आएर भन्छ पाउले फेरि पनि शैतानको दासत्वमा नपर अब एक्ज्याक्ट बस थाहा भएन रोमीको पुस्तकमा है पाउले भन्छ फेरि पनि तिमीहरू शैतानको दासत्वमा नपर शैतानको अन्डरमा फेरि पनि जीवनलाई बिताऊ अब तपाईँ हामीले सबै कुराहरू जानिसकेका छौँ तपाईँ हामी सबै कुराहरू बुझिसकेका छौँ शैतानको हरेक कुराहरू रहस्य कुराहरू हामीले बुझिसकेका छौँ अब फेरि पनि तपाईँ हामी शैतानको दासत्वमा पर्नु हुँदैन अब जब तपाईँ शैतानको विरुद्धमा खडा हुनुहुन्छ यो पद तपाईँले टिप्नुहोस् जहिले पनि तपाईँले तिनवटा प्रयोग गर्ने शैतानको विरुद्धमा तपाईँ जब खडा हुनुहुन्छ परमेश्वरको वचनमा प्रयोग गर्नुहोस् परमेश्वरको वचन यसको रगत र यसको नाउँ यदि तिनवटा कुरा तपाईँले प्रयोग गर्नुहोस् प्रार्थना जप गर्दाखेरि जहिले पनि यसाया 14:17 के दिएको छ भने शैतानको हात हतियारहरूलाई तिमीहरूले दोषी धराइसकेको छौ लुका 10:19 के लेखेको छ भने तिमीहरूले शत्रुको दियाबलसको शैतानको टाउकोलाई तिमीहरूले कुल्चिसकेका छौ शैतान हारेको छ याकुब 4:7 के दिएको छ भने परमेश्वरको अधीनतामा रहेर दियाबल सिकेर विरोध गर्ने त्यो तिमीहरूबाट भाग्नेछ रोमेश्वरको 20 के दिएको छ रोमेश्वरको 20 शान्तिको राजकुमार शान्तिको परमेश्वरले शैतानको शिरलाई के गर्नु भएको छ कुल्चिसक्नु भएको छ अन्तमा प्रकाश 12:11 के दिएको छ भने धुमाको आलो रगतले तिमीहरू के भएका छौ विजयी भएका छौ हालेलुया आउनुहोस् हामी सबै आफ्नो पाउमा खडा
리바사카라라라바시 리온 다브라메사 있는 그 구라를 다니시작해서